नेकपा एमालेबाट विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादीले पहिलो पटक सङ्घीय निर्वाचन फेस गर्दैछ पार्टीभित्र पुराना संसदीय खेलाडीहरूको कमी नभए पनि नयाँ सङ्गठन लिएर निर्वाचनमा जान नेकपा एकीकृत समाजवादीलाई सहज छैन स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनको सहयोगमा समेत अपेक्षित परिणाम ल्याउन नसकेको एकीकृत समाजवादीलाई आगामी निर्वाचनमा चुनौती देखिएको छ एक वर्षको अवधिमा पार्टीलाई राजनीतिक र साङ्गठानिक रूपले मजबुत बनाउन नसकेको एकीकृत समाजवादीले आगामी निर्वाचनमा कस्ता चुनावी एजेन्डा लिएर निर्वाचनमा जाला भन्ने धेरैको चासोको विषय बनेको छ जुन प्रकारको व्यथिति हामीले देखिरहेका छौँ ती सबै खालको अन्त्य गर्ने खालको एजेन्डाको नेतृत्व हामी गर्छौँ भ्रष्टाचारको चा। अन्त्य गरेर सुशासन कायम गर्ने खालको कुराको हामीले नेतृत्व गर्छौँ होइन चा। हामीले चाहिँ अपारदर्शिताका विरुद्धमा पारदर्शिताको पक्षमा हामीले चाहिँ नेतृत्व गर्छौँ र अगुवाई गर्छौँ जुन कुशासन फस्ट आएको छ र त्यसका ठाउँमा सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ र पार्टीभित्रकै चाहिँ अहिलेको चाहिँ इनर पार्टी डेमोक्रेसी भन्छन् नि अन्तर पार्टी लोकतन्त्र त्यसलाई पनि धुज्जा धुज्जा पारेर मुलुकमा चाहिँ हामीले फ्याँकिसकेको चाहिँ निरङ्कुशता तानासाईको त्यसको धङधङी र त्यसैको चाहिँ के भन्दाखेरि सास भरेर फेरि चाहिँ नि जुन शासकहरूले गर दुस्साहस गरे नेपाली जनताप्रतिको चाहिँ बेइमानी हो त्यस कारणले असल इमान्दार शक्ति भनेको हामी हौ भनेर जाने हो शक्तिका हिसाबले सङ्घ र प्रदेशमा राम्रै अवस्था रहे पनि एकीकृत समाजवादीलाई आगामी निर्वाचनमा सङ्घीय शक्ति बचाइरहन भने कठिन देखिएको छ प्रतिनिधि सभामा चौथो शक्तिका रूपमा रहेको एकीकृत समाजवादीसँग प्रत्यक्षतर्फ तेह्र र समानुपातिकतर्फ दस गरी तेइस सांसद छन् निर्वाचनमा सत्ताधारी दलहरू इमान्दार नभएको अवस्थामा एकीकृत समाजवादीलाई अहिलेको शक्ति बचाउन पनि चुनौती देखिएको छ हामी जनताले गर्ने प्रश्नप्रति पनि सचेत हुनै पर्दछन् जनताले यो, यो, यो पटक पनि धेरै दर डरलाग्दो प्रश्न गर्नेवाला छन् तिमीहरूलाई हिजो तिमीहरूको यस्तै खालको कुरालाई विश्वास गरेर भोट दिएका थियौ तिमीहरूलाई पचेन दुई तिहाईको सरकार पनि पचेन होइन त्यति धेरै ठुलो जनमत चाहिँ तिमीहरूले प्राप्त गरेका थियौ त्यसलाई जोगाउन सकेनौ जनताको नाममा तिमीहरूले सिन्का भाँच्न सकेनौ किन दिने भोट भनेर भन्न सक्छन् र हामीलाई भन्दा पनि यो पटक एमाले धेरै त्यो प्रश्न गरलान् नेपाली जनताले सत्तारूढ दलहरू सिड बाँडफाँडको विषयलाई लिएर कार्यदल नै बनाएर अघि बढेको अवस्थामा एकीकृत समाजवादीले भनी आगामी निर्वाचनका लागि छुट्टै चुनावी रणनीति तय गर्न सुरु गरेको छ एकीकृत समाजवादीले तीन उपमहासचिवहरूको कार्यदल गठन गरी घोषणापत्रको तयारी गरेको छ यसै यसैबिचमा नेकपा माओवादी केन्द्रसँगको एकताका लागि पनि एकीकृत समाजवादीले विभिन्न चरणमा छलफल गरेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन नै आफ्नो सफलता ठानेको एकीकृत समाजवादी आगामी निर्वाचन बाट कुन रूपले उद्याउला त्यो भने हेर्न बाँकी छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत र काल काठमाडौँ